वेलकम गाइज, स्वागत छ तपाईले मेरो युट्युब च्यानल विजय खवास स्ल्याशमा। र आज म तपाईहरुको लिएर आएको छु एउटा ब्रान्ड न्यू गेम जुन यो मे 2018 मा रिलिज भएको छ। यो रेसिङ गेम एकदमै राम्रो खालको गेम हो। तपाईलाई यदि रेसिङ गेम मन पर्छ भने तपाई यो गेम डाउनलोड गरेर खेल्न सक्नुहुन्छ। र म तपाईको टाइम वेस्ट नगर्दै आफ्नो यो गेमको रिभ्यू भिडियो स्टार्ट गर्न चाहन्छु। र गेम यो लोड हुनेछ, 2 सेकेन्ड लाग्छ यसलाई लोड हुन। र गेम लोड भइसकेको छ। म यहाँ यो गेमको गेम प्ले यानि ग्राफिक्स हेराउन चाहन्छु। र म एउटा रेसिङ सिलेक्ट गर्छु। रेसिङ स्टार्ट भइसकेको छ। र गाइज यसको ग्राफिक्स हेर्नुहोस्, धेरै नै राम्रो छ। यदि तपाईलाई रेसिङ गेम मनपर्छ भने यो गेम डाउनलोड गरेर खेल्न सक्नुहुन्छ। यो प्ले स्टोरमा एभाइलेबल छ। यसको ग्राफिक्स अत्यन्तै राम्रो छ। जसलाई रेसिङ गेम मनपर्छ यसकोलाई डाउनलोड गरेर खेल्न सक्छ। गेमको रेसिङ स्टार्ट छ। तपाईँ यहाँ साइड बाटमा धेरै टाइपको कन्ट्रोल गर्न सक्नुहुन्छ। यहाँ पावर्स यहाँ 6 जनाको रेसिङ हुन्छ। तपाईँ यो 6 जनाहरूलाई बिट गरेर यो गेम खेल्न सक्नुहुन्छ। म अहिले थर्ड प्लेसमा छु। यो गेम 2 ल्यापको छ। र गाइज यसको मेन कुरा यहाँ मेरो केही पावर्स छन् जुनले म यहाँ आफ्नो अपोनेन्टलाई बिट गर्न सक्छु। जस्तै कि यो रकेट मैले थर्ड प्लेसमा छु। र अब म थर्डले बिट गर्दै सेकेन्ड भएको छु। मेरो अगाडिको फर्स्ट प्लेस छ। अब मेरो रकेट पनि खानामा छ। र हल्काले गर्छु छ। र म अगाडि गर्दैछु आफ्नो अपोनेन्टलाई बिट गर्न। जुनको पावर आएको छ। तपाईँ धेरै टाइपको पावर पाउन सक्नुहुन्छ र यो गेमलाई गर्न सक्नुहुन्छ। मेरो अपोनेन्ट निकै अगाडि बढेको छ। र यहाँ मेरो अर्को ओपोनेन्टले मेरो फर्स्टको ओपोनेन्टलाई सुट गरेका छन्। र म यसको एडभान्टेज लिँदै फर्स्ट हुन सक्छु यहाँ। र म फर्स्टमा कामयाब भएको छु। र गाइज हेर्नुभयो, तपाईहरुलाई धेरै नै राम्रो गेम छ यो रेसिङको लागि। तपाईँ निकै नै मन पराउनुहुन्छ। चाहन्छु एकपल्ट यो गेम तपाईँ खेल्नुहोस्। र यो भिडियो मन परेमा यो भिडियोलाई लाइक सेयर गर्नुहोला। र मेरो यो युट्युब च्यानल यदि तपाईँ नयाँ हुन्छ भने सब्स्क्राइब गरिहाल्नुहोला। तपाईहरुको लागि यस्तै नयाँ राम्रो ब्रान्ड न्यू गेम लिएर आउन चाहन्छु। तपाईको लागि बिदा लिन चाहन्छु। विजय खवास स्ल्याश।